भन्सार र निजी क्षेत्र एउटा सिक्काका दुईटा फाटा हुन्। एउटाको अभावमा अर्काको अस्तित्वको कल्पना गर्न सकिन्न। त्यसर्थ यी दुईका बिचमा अविच्छिन्न रूपमा जीवन्त र घनिष्ठ सम्बन्ध हुनुपर्दछ। तर सँगसँगै के पनि हो भनेदेखि एउटा पाटो हेर्दा अर्को पाटो देखिँदैन। सिक्काको दुईवटा पाटोको विशेषता के हुन्छ भने तपाईँले जब सिक्काको एउटा पाटो हेर्नुहुन्छ अर्को पाटो तपाईँ देख्न सक्नुहुन्न एकसाथ। त्यसर्थमा हामीले त्यो सिक्काको दुवै पाटो देख्नका लागि बेला बेलामा सिक्का पल्टाइरहनुपर्छ। अर्थात् बेला बेलामा हामीले निजी क्षेत्रका समस्याहरू के हुन्, निजी क्षेत्रले भोगेका समस्याहरू के हुन् त्यसप्रति पनि छलफल गर्नुपर्दछ र स्वयं भन्सार प्रणालीमा विद्यमान समस्या के हुन् त्यसतर्फ पनि हामीले सँगसँगै ध्यान दृष्टि पुर्याउनु पर्दछ र भन्सार र निजी क्षेत्रका बिचको सम्बन्धलाई यस रूपमा हामी जीवन्त बनाएर लिएर जान सकौँ भन्ने मेरो आग्रह छ। र दुईवटा चिज न्यून विजयीकरण र चुहाव नियन्त्रण जस्ता विषयहरूमा निजी क्षेत्रले भन्सार प्रशासनलाई दिलेरी ढङ्गले एकदम हार्दिक ढङ्गले सहयोग गर्नु आवश्यक हुन्छ भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायहरूका जायज सरकारहरूलाई उनीहरूका जायज कन्सर्नहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने र समाधानका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने यस प्रयोजनका निम्ति फेरि भन्सार प्रशासन सहयोगी पनि बन्नुपर्दछ। यो प्रकारको एउटा आपसी सम्बन्धलाई हामी आउने दिनमा नयाँ उचाइतर्फ लिएर जान समर्थ हुनेछौँ भन्ने मेरो अपेक्षा छ।